चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको सङ्क्रमणको सङ्ख्या 2 लाख नागेको छ। नेपाल उच्च जोखिममा छ। तिहारको चलपल भत्तै बढेको छ। जताततै भिडभाड छ। यो अवस्थामा जोखिमतातिर नेपाल गएको धेरैको विज्ञहरूको विश्लेषण छ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हात जोडेर आग्रह गर्न चाहन्छु। म पनि सङ्क्रमित मान्छे हुँ। आज चौथो दिनमा तपाईँहरूको सामु उपस्थित भएको छु र यहाँहरू सबैले सचेतना अपनाउनै पर्छ, सावधानी अपनाउनै पर्छ, मास्क लगाउनै पर्छ, सेनिटाइजर प्रयोग गर्नै पर्छ, भौतिक दूरी कायम राखेर काम गर्नै पर्छ, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी कोरोनाको सङ्क्रमणको अवस्थाको बारेमा पनि विशेष रूपमा समीक्षा गर्दैछौँ भने नेपाल कम्युनिस्ट पार्टीतिर सबैको ध्यान केन्द्रित भएको छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाउनु होला त? सचिवालयको बैठक बोलाएर प्रधानमन्त्रीले पार्टीभित्र देखेको आन्तरिक विवाद समाधान गर्नुहोला त? प्रधानमन्त्री आज दिनभरि सङ्घसभामा जानुभयो, त्यहाँ विभिन्न किसिमको परियोजनाको उहाँले निरीक्षण गर्नुभयो र प्रधानमन्त्रीले भन्नुभयो म राजीनामा दिन्न, मलाई कसैले हटाउन सक्दैन। आज पनि प्रधानमन्त्रीले दोहोऱ्याउनु भएको छ, म शक्तिशाली प्रधानमन्त्री हुँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न प्रधानमन्त्रीले सफलता प्राप्त गर्नुहोला त? प्रचण्ड समूहले भोलि के गर्ला त? अब यदि प्रधानमन्त्रीले सचिवालयको बैठक बोलाउनु भएन भने प्रचण्डले सचिवालयको बैठक बोलाउन सक्नुहुन्छ? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज दिनभरि नै प्रचण्ड समूह पनि गृह कार्यमा जुटेको छ, रणनीति बनाउनलाई व्यस्त भएको छ, विभिन्न पक्षसँग छलफल गरेको छ र प्रधानमन्त्रीले यतिखेर बालुवाटारमा पनि आफ्ना निकटलाई बोलाएर छलफल गरिरहनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ र वामदेव गौतमलाई मन्त्री बन्नको लागि, सांसद बन्नको लागि सर्वोच्चले ढोका खोलिदिएको छ। अब वामदेव गौतम राष्ट्रिय सभाको सांसद र मन्त्री बन्न सक्नुहुन्छ, उप प्रधानमन्त्री बन्न सक्नुहुन्छ। केपी शर्मा ओलीले उहाँलाई क्याबिनेटमा अब इन्ट्री गर्न सक्नुहुन्छ। अदालतले आज अन्तरिम आदेश खारेज गरिदिएको छ। वामदेव गौतम अब मन्त्री बन्दै हुनुहुन्छ त? वामदेव गौतम अब केपी शर्मा ओलीको क्याम्पमा जानुहुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनुहुन्छ त मन्त्री बन्नको लागि? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सरेको छ। भोलि बस्ने भनेको बैठक पर्सिको लागि सरेको छ। कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नेताहरू सफलता प्राप्त गर्न सकिरहेका छैनन्। त्यहाँ पनि विवाद छ, समस्या छ, जटिलता छ, गम्भीरता छ। कङ्ग्रेस पार्टीभित्र पनि महाधिवेशन नहुने भएको छ फागुनमा। अब कङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, देशको राजनीतिक, कूटनीतिक र कोरोनाको सङ्क्रमणको बारेमा, अब सरकारले चाल्ने कदमको बारेमा, निःशुल्क उपचार गर्न सरकारले जुन किसिमको निर्णय गरेको छ, तर पनि बिरामीले निःशुल्क उपचार पाएका छैनन्, समस्यामा छन् सङ्क्रमित बिरामी। आजको कार्यक्रममा म केही समयपछि यसबारे पनि विशेष रूपमा चर्चा गर्नेछु। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवाद समाधान गर्न अब के गर्दै हुनुहुन्छ युवा पुस्ताका नेताहरू, दोस्रो तहका नेताहरू? यतिखेर हाम्रो बिचमा सोमप्रसाद पाण्डे हुनुहुन्छ। सोमप्रसाद पाण्डेजी, हजुर नमस्कार। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सहमति, सहकार्य, एकताको कुरा तपाईँले धेरै गर्नुभयो। पार्टी त फुटको सङ्घारमा पुग्यो, नेताहरू टसमा छैनन्। अब कसरी मिलाउँदै हुन्छ? विवाद समाधान हुन्छ? विवाद समाधान नभए त सुख छैन, समाधान हुन्छ। अब यसले केही समय लियो, सोचेका थियौँ छिटै यो समाधान भएर एकता अनि कामलाई चाहिँ भन्ने हाम्रो सोचाइ थियो। तर अलिकति यसले टाइम लिएको छ, तर त्यही समस्या समाधान हुन्छ, पार्टी फुट्दैन र चाहिँ अब नेताहरूले फेरि नयाँ ढङ्गले चाहिँ कामलाई अगाडि बढाउनुहुन्छ, पार्टी एकतालाई जोगाउनुहुन्छ र सँगसँगै अहिले बनेको सरकारले राम्रोसँग काम गरेर मुलुकलाई निकाल्दै हुन्छ। होइन, तपाईँले पार्टी फुट्दैन भने भनिरहनु भएको छ, कसरी फुट्दैन जस्टिफाई गर्नुहोस् न। किन भन्दाखेरि प्रधानमन्त्री यस्तो जस्टिफाईको कुरा के छ भन्दाखेरि चाहिँ यस्तो खालको छलफल हाम्रो पार्टीभित्र धेरै पटक भइरहेको छ। यो तपाईँहरूले पनि जाने कुरा, तपाईँहरूको टेलिभिजनमा आएर म धेरै पटक देखेको छु। विगत कतिपय घटनाक्रमदेखि लिएर गएको 77 साल वैशाख 17 गतिको कुरा गर्नुभयो भने पनि लगभग अब चाहिँ पार्टी विभाजन र पार्टी फुट्यो भनेर धेरैले आकलन गरेको चाहिँ समय थियो। तर 17 गतिदेखि 20 गतिसम्म पुग्दा नपुग्दै फेरि त्यसलाई चाहिँ
नयाँ ढङ्गले चाहिँ त्यसको चाहिँ एउटा निकास निस्कियो अनि त्यसपछि पार्टी विभाजनबाट रोकिएको थियो र चाहिँ सरकारमा रहेको र चाहिँ पार्टीभित्र रहेका नेताहरूले त्यही ढङ्गले काम गर्नुभएको थियो। त्योभन्दा पछि पनि भदौ महिनामा हेर्नुभयो भने भदौको 15-16 एउटा घटना तपाईँलाई सम्झना भयो, हामी सबैलाई सम्झना छ। त्यति बेला पनि एक खाले चाहिँ पार्टीभित्र धन्य धन्य विभाजनको सङ्घारमा पुग्ने हो कि भन्ने ढङ्गले चाहिँ छलफल चलेको थियो। नेताहरूको बिचमा चाहिँ अलिअलि रसाकसी पनि भएको थियो। तर उहाँहरूले चाहिँ फेरि यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति पार्टी फुट्न दिन हुन्न भन्ने सोचका साथ अनि नेताहरूले एउटा चाहिँ कार्यदल गठन गर्नुभयो। 6 जना अब हाम्रो महासचिव विष्णु पौडेलको संयोजकत्वमा चाहिँ 6 सदस्यीय एउटा चाहिँ कार्यदल बन्यो। चाहिँ प्रतिवेदन दियो र चाहिँ अब हामीलाई थाहा छ गएको भदौ 27 गतेको स्थायी कमिटीमा कार्यदलले दिएको चाहिँ सबै जुन निकास थियो त्यस जुन एउटा चाहिँ अब समस्या समाधानका बाटा थियो ती सबै कुराहरूमा छलफल भयो र स्थायी कमिटीले सर्वसम्मत रूपमा त्यसलाई निर्णय गर्यो। यसरी विगतमा पनि कतिपय छलफलका विषयहरू अलिकति चरम उत्कर्षमा पुग्ने फेरि त्यसलाई चाहिँ नर्मल भएर हजुर होइन अहिले त स्थायी समितिको निर्णय कार्यान्वयन भएन भनेर विवाद सुरु भएको छ नि त हो। अब यसमा चाहिँ के छ भने अब स्थायी कमिटीको बैठक बस्ने कुरा स्थायी कमिटीको जुन भदौ 27 गते लाग्छ मलाई चाहिँ भदौ 27 गते स्थायी कमिटीले सर्वसम्मत रूपमा दिएका चाहिँ कतिपय ती कार्यान्वयनका बुँदाहरूमा चाहिँ कमी रह्यो भन्ने कुरामा चाहिँ अहिले थोरै छलफल भएको हो। अब हुन त अब भदौ 27 पछि आज हामी कार्तिकको 25 गते छौँ। 2 महिनाको बिचमा कतिपय कुराहरू चाहिँ अब कामहरूको धेरै ठुलो चाहिँ त्यो एउटा फेरिस्त पनि छैन। तर पनि के छ भनेदेखि अब यो पार्टीभित्र जसरी चाहिँ त्यो हामीले चाहिँ स्थायी कमिटीबाट सर्वसम्मत निर्णय गर्दा चाहिँ अब पार्टीलाई विधिसम्मत चलाउने कुरा र सरकारमा बसेको सरकार पक्षका अथवा चाहिँ सरकारमा बस्नुका नेताहरूले पनि अब चाहिँ विधि पद्धतिलाई चाहिँ अँगाल्ने कुराहरू चाहिँ आएको थियो र अब चाहिँ एउटा स्थायी कमिटी वा त्यस खालका मातहतका कमिटीमा छलफल गरेर सरकारले पनि काम गर्ने भन्ने कुरा आएको थियो। त्यसमा केही कमी कमजोरी भयो भन्ने कुरा चाहिँ आएको छ। धेरै ठुलो चाहिँ त्यसमा अब अरू थप कुराहरू भएको होइन। त्यसकारण चाहिँ मलाई के लाग्छ भने अब फेरि पनि सचिवालयको बैठक बस्छ, स्थायी कमिटीको बैठक बस्छ, छलफल हुन्छ अनि त्यसपछि कसरी जाने भन्ने विषयमा एउटा चाहिँ टुङ्गो लागेर निर्क्युल भएर चाहिँ नयाँ ढङ्गले थप अरू परिमार्जन गरेर चाहिँ परिमार्जित गरेर कतिपय कुरालाई अगाडि बढ्ने काम हुन्छ। त्यसमा धेरै समस्या आउँदैन। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाउनुहुन्छ विवाद समाधानको लागि? अब मलाई विश्वास छ अलिकति छलफल हिजो दुईटा अध्यक्षको बिचमा कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेड र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टीका अध्यक्षको बिचमा छलफल भएको छ। सम्भवतः भोलि नै सचिवालयको बैठक बोलाउने सम्भावना पनि हामीले चाहिँ देखेका छौँ। अब लगभग भित्र रूपमा त्यो तय भइसक्यो जस्तो लाग्छ। त्यस कारण चाहिँ बस्छ, सचिवालयको बैठक पनि बस्छ, स्थायी कमिटीको बैठक पनि बस्छ, त्यसमा चाहिँ समस्या छैन। तर सचिवालयको बैठक राख्नु अघि डाक्नु अघि प्रधानमन्त्रीले भन्नुभएको छ, प्रचण्डलाई आग्रह गर्नुभएको छ सबै विवादित विषयमा सहमति गरौँ र स्थायी समितिको बैठकमा जाँदाखेरि सचिवालयको बैठकमा जाँदै सरकारको आलोचना हुने काम गरेको छ, विगतमा त्यो नहोस् भनेर त प्रधानमन्त्रीले सचेत गराउनु भएको छ नि। होइन, अब हाम्रो एउटा प्र्याक्टिस के छ भनेदेखि विगतदेखि नै कुनै पनि बैठकमा जानुभन्दा पहिला चाहे त्यो सचिवालयको होस्, चाहे त्यो स्थायी कमिटीको होस्, चाहे केन्द्रीय कमिटीको होस्, नेताहरू बसेर एजेन्डाको विषयमा तय गर्ने र एजेन्डा विषयमा तय गरिसकेपछि त्यसलाई चाहिँ एउटा निकास्ने गरी छलफल गरेर यो बाटोबाट जाउँ र चाहिँ कमिटीमा छलफल गरौँ, कमिटीको छलफलले अनि यसलाई निष्कर्षमा पुर्याउँछ भन्ने खालको हिजोको हाम्रो परम्परा हो, हिजोको प्र्याक्टिस हो। त्यसकारण चाहिँ यसमा प्रधानमन्त्रीले त्यो प्रस्ताव राख्नु भएको छ र सँगसँगै मलाई लाग्छ अरू नेताहरूले पनि अब त्यो मिटिङ बस्नुभन्दा पहिला एजेन्डाको विषयमा छलफल र एजेन्डाबाट आउने निष्कर्षलाई पनि यसरी जाउँ भन्ने एउटा चाहिँ वे आउट निकाल्ने काम चाहिँ गर्नुहुन्छ। मलाई लाग्छ भोलि पनि अब चाहिँ यदि सचिवालयको बैठक बस्छ भनेदेखि अब अहिले उहाँहरूले निकाल्नुभएका कतिपय यस्ता प्रस्तावहरू छन् जस्तो अब कोभिडको बारेमा चाहिँ धेरै ठुलो चाहिँ एउटा अहिले सङ्कट छ, यसको विषयमा पनि पक्कै कुरा धेरै उठ्छ किनकि सर्वोच्च अदालतले पनि यस विषयमा चाहिँ एउटा फैसला दिइसकेको छ। यसै गरी अब चाहिँ भएका कतिपय भेटघाटहरू चाहे त्यो भारतीय गुप्तचर विभागका प्रमुख अब सामन्त गोयल आउँदाखेरि कुरा होस् अथवा अरू पनि कुराहरू होलान्, यस विषयमा पनि छलफल हुन्छ, जानकारी दिने कुरा हुन्छ। त्यो बाहेक अब पार्टीका कतिपय चाहिँ हाम्रा चाहिँ कमिटीहरूको समायोजन बाँकी छ, त्यसमा पनि छलफल हुन्छ होला। मलाई लाग्छ चाहिँ पहिला दुईटा अध्यक्ष बसेर छलफल गर्नुहुन्छ 1-8 घन्टा, त्यसपछि
सचिवालयको बैठक हुन्छ, त्यसपछि उसको निष्कर्षमा पुग्छ भन्ने मलाई विश्वास छ। त्यसो पहिला दुवै अध्यक्ष बसेर एजेन्डा तय हुन्छ अनि मात्रै सचिवालयको बैठक डाक्न सहमति हुन्छ। अब मेरो विचारमा चाहिँ अब मलाई लागेको विगतको कतिपय हाम्रा नजिरहरू हिजोका चाहिँ प्र्याक्टिस हेर्दाखेरि यही ढङ्गले गएको छ। विवाद त आएको छ। अब अहिले मैले चाहिँ विवादै नभएको दुईटा नेताहरूको बिचमा अथवा अध्यक्षको बिचमा चाहिँ अलि बढी चाहिँ अब त्यो छलफल हुँदाखेरि चाहिँ त्यसमा टुङ्गोमा नपुगेको अलि चाहिँ तिक्तता बढेको कुरो चाहिँ स्वाभाविक रूपमा हो। तर विगतमा पनि यस खालका घटनाहरू हामीले बेहोर्दै आएको हो र अहिले मलाई के विश्वास छ भनेदेखि विगतमा जस्तै अहिले पनि नेताहरूले चाहिँ आफ्नो विषयवस्तुको विषयमा चाहिँ प्रश्न पार्नुहुन्छ। दुवै नेताहरूको बिचमा र सबै नेताहरूको बिचमा छलफल हुन्छ अनि त्यसपछि त्यसलाई चाहिँ टुङ्ग्याएर अनि युनानिमसली जाने एकताबद्ध भएर जाने कुरामा चाहिँ उहाँहरू चाहिँ फेरि पनि त्यो बाटोमा पुग्नुहुन्छ भन्ने विश्वासमा म छु। अब प्रचण्ड समूहबाट माधववा नेपाल बाहिरिने र प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने कुरा बाहिर आएको छ। तपाईँ त निकट भएर काम गरिरहनु भएको छ, त्यो सम्भावना छ कि छैन? अब यसमा चाहिँ एउटा कुरा म प्रश्न भन्छु। जब हाम्रो 2075 साल जेठ 3 गते पार्टी एक भयो, पार्टी एकता भयो, हामीले हुन त 2074 साल आश्विन 17 गते चुनावी तालमेल गरेका थियौँ। त्यसको सँगसँगै हामीले चाहिँ 75 साल जेठ 3 गते पार्टी एकता गऱ्यौँ। पार्टी एकता गरिसकेपछि अब चाहिँ यो नेतासँग ऊ मिल्ने, ऊ नेतासँग ऊ मिल्ने कुरा यो हुँदैन। तीनटा नेताहरू मिलेर पार्टी एकताको चाहिँ जुन भावना हो, जुन मर्म हो, नेपाली जनताको चाहना हो, नेपाली जनता नेपाल कम्युनिस्ट आन्दोलनको जुन मर्म हो, त्यसै अनुसार चल्नु छ। त्यस कारण चाहिँ अहिले यहाँ के छ भनेदेखि चाहिँ अब माधव नेपाल र केपीलाई एक ठाउँ मिलाउने कुरा, कहिले चाहिँ माधव नेपाल र प्रचण्ड मिल्ने कुरा, कहिले प्रचण्ड कमरेड र चाहिँ केपीबाट मिल्ने कुरा, यसरी बिचमा चाहिँ धेरै कुरा आएका छन्। अब त्यो कुनै कुरा पनि अब अहिलेको हकमा के हो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ नेताहरूले पनि यसबारेमा मनन गर्नुभएको जस्तो हामीलाई लाग्छ र सिङ्गो पार्टी पङ्क्ति र सिङ्गो पार्टीका कार्यकर्ताहरू के को पक्षमा छन् भने एकताको पक्षमा छन्। कोही पनि विभाजनको पक्षमा छैनन्। तिनटै नेता मिलेर जानुपर्छ। जसरी हामीले 2075 साल जेठ 3 गते पार्टी एकीकरण गऱ्यौँ, यो एकतालाई जोगाउँदै कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरा र चाहिँ मुलुकको एउटा चाहिँ कायाकल्पको निम्ति जसरी चाहिँ आज नेपाली जनताले विश्वास गरेर चाहिँ यो 2/3 बराबरको मत दिएर नेपाली जनताले सरकार बनाउने अवसर दिएका छन्, त्यो अवसरलाई चाहिँ अब प्रयोगमा ल्याउने कुरा र सँगसँगै चाहिँ मुलुकको एउटा अग्रगमनको लागि चाहिँ कम्युनिस्ट पार्टीको सरकारले काम गर्नुपर्छ भन्ने कुरामा सबै कार्यकर्ता एक र पार्टी विभाजनको पक्षमा कुनै पनि कार्यकर्ता छैनन्। म दावाका साथ भन्छु, म सबैलाई अनुरोध पनि गर्छु र सबैलाई जानकारीको निम्ति अथवा चाहिँ कतिपयले चाहिँ पुग्छ कि भनेर अलिक चिन्तित पनि हुनुभएको छ र तर चाहिँ नेताहरूले पनि यो कुरो महसुस गर्नुहुन्छ र सिङ्गो देशभरिका कार्यकर्ताहरू, नेकपाका कार्यकर्ताहरू कोही पनि पार्टीको फुट, पार्टीको विभाजनको पक्षमा छैनन्। त्यसकारण चाहिँ यो कुरा चाहिँ नेताहरू पनि महसुस गर्नुहुन्छ, मनन गर्नुहुन्छ र अनि पार्टी पनि एक भएर जान्छ र कामलाई पनि व्यवस्थित भएर अगाडि बढ्ने काम चाहिँ हुन्छ। तर वामदेव गौतमलाई अब मन्त्री बन्नको लागि अदालतले ढोका खोलिदिएको छ। आज वामदेव गौतम विरुद्ध परेको अन्तरिम आदेश अदालतले खारेज गरिदिएको छ। यो अवस्थामा वामदेव गौतमले पनि प्रधानमन्त्रीलाई साथ दिने, माधव नेपालले पनि प्रधानमन्त्रीलाई साथ दिने, पूर्व एमालेहरू एक हुने र प्रचण्डलाई एक ल्याएर जाने रणनीति कति सफल होला? त्यो चाहिँ एकदम बिल्कुल यो गलत कुरा हो। कसैले कसैलाई अलग गर्ने कुरा, एक ल्याउने कुरा हुँदैन। न माधव नेपालले एक्लाउने कुरा हुन्छ, न प्रचण्ड कमलले एक्लाउने कुरा हुन्छ, न केपी कमललाई, न वामदेव कमल एक्लै हिँड्ने कुरा हुन्छ। अब यस्तो कुराहरू चाहिँ हामीले सोच्नु पनि हुँदैन र चाहिँ कार्यकर्ता त्यो पक्षमा पनि छैन। सबै नेताहरू मिलेर मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरा र चाहिँ जसरी जनमत पाएका छन् नेपाली जनताले, जनता जनमत दिएका छन्, त्यो जनमतको कदर गर्नुपर्छ भन्ने कुरामा सिङ्गो नेपाली जनताहरू चाहिँ यसमा अब दृढ छन्। त्यस कारण चाहिँ अब यो कोही अलग दिने कुरा हुँदैन। मैले भनिसकेँ नि त, हामीले जब 2075 साल जेठ 3 गते आज हामीले कति महिना बिताएका छौँ, 2 वर्ष चान्चुनमा हामीले बिताउँदाखेरि फेरि हामीले यो खालको चाहिँ सोच बनायो भने यो त बेठेको हुन्छ। त्यस कारण चाहिँ अब हामीले त्यो सोच्नु पनि हुँदैन र चाहिँ त्यो खालको घटना कसैलाई एक ल्याउने र पार्टी विभाजनमा पुग्ने खालको अवस्था चाहिँ हुँदैन। त्यसो वामदेव गौतम सरकारमा जाने सम्भावना बढ्यो। अब यसको विषयमा मैले अब चाहिँ सरकारमा जाने नजाने, कुन ढङ्गले चाहिँ अब उहाँको चाहिँ जिम्मेवारी चाहिँ अब अगाडि बढ्ने, अहिले उपाध्यक्ष भइसक्नु भएको छ उहाँ, अब राष्ट्रिय सभाको सदस्य बनिसक्नुभयो। त्यसको निम्ति चाहिँ सर्वोच्चमा रिट परेर उहाँको राष्ट्रिय सभाको सदस्यता खारेज होस् भन्ने पनि यसमा चाहिँ मनसाय थियो, जसले रिट दिएको थियो र मन्त्री बन्न पनि वञ्चित गर्नुपर्छ भन्ने थियो। तर त्यो कुरो अदालतले
धेरै कुरा हेरिकन यसमा बहस भयो, छलफल भयो, पैरवी भयो, अनि न्यायाधीशहरूको पनि ठुलो छलफल भइसकेपछि अनि संविधान कानुन हेरेर अनि उहाँलाई चाहिँ यो बाटोमा रोक्न सकिन्न भन्ने कुरा भइसकेपछि अब चाहिँ भोलिको आवश्यकता हो मन्त्री को बन्ने, को नबन्ने, कसलाई मन्त्री दिने, कसलाई नदिने भन्ने कुरा चाहिँ आवश्यकताले ल्याउने कुरा हो। अब जम्मा 25 वटा चाहिँ मन्त्रीमण्डलमा सदस्यहरू बस्न सक्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसकारण चाहिँ अब यो मन्त्री बन्ने नबन्ने कुरा भोलि कुरा हो। संविधान र चाहिँ अब अहिलेको चाहिँ सर्वोच्चको फैसलाले उहाँलाई मन्त्री बन्न छुट दिएको छ र चाहिँ रोकेको छैन। प्रधानमन्त्री बन्न पाउने अवस्था छैन, तर मन्त्री बन्न पाउने चाहिँ संवैधानिक व्यवस्थालाई चाहिँ उहाँले खुला गरिदियो। त्यसकारण चाहिँ अब उहाँ मन्त्री बन्ने नबन्ने भन्ने कुरो त भोलिको आवश्यकताको कुरा हो। त्यसकारण चाहिँ अहिले आजै ठोकुवा गरेर चाहिँ उहाँ मन्त्री बन्नुहुन्छ बन्नुहुन्न भन्ने कुरा भन्दा पनि अब भोलि आवश्यकता के हुन्छ र कुन ढङ्गले चाहिँ अब मन्त्रीमण्डल गठन गर्ने भन्ने बारेमा नेताहरूको बिचमा परामर्श हुन्छ, छलफल हुन्छ, त्यही अनुसार चाहिँ अगाडि बढ्छ। त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अरू कुनै नेतालाई प्रधानमन्त्री बनाउने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने गुरु योजनामा तपाईँहरू हुनुहुन्न? अब होइन, अहिले गुरु योजना कोही पनि छैन, तपाईँहरू होइन। अहिले चाहिँ के हो, आवश्यकता के हो भने अहिले जुन नेपाली जनताले मत दिएका छन् त्यो मतको कदर गर्दै मुलुकको अग्रगमनको निम्ति हामीले काम गर्ने। सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ हिँडेको सरकारले यसले त्यही ढङ्गले सम्पादन गर्नुपर्छ भन्ने हामी आम कार्यकर्ताको चाहना हो। त्यसकारण चाहिँ अब अहिले चाहिँ यो गर्ने, प्रधानमन्त्री हटाउने राख्ने भन्ने कुरोमा त्यो कुनै छलफल पनि भएको छैन र त्यसरी चाहिँ कुनै योजना बनेको पनि छैन। त्यसकारण चाहिँ म यो प्रश्न पार्न चाहन्छु, अहिलेसम्म कुनै खालको त्यस्तो खालको सोच त्यसरी चाहिँ योजना बनाएर अगाडि बढ्ने कुरा र चाहिँ अब चाहिँ प्रधानमन्त्री परिवर्तन गर्ने कुरा, माधव नेपाल प्रधानमन्त्री बन्ने कुरा उहाँले त भन्नुभएको छ। पहिला पनि एकपटक प्रस्ताव आएको थियो, गएको वैशाख 17 गते कुरो पनि अब हामीलाई स्पष्ट छ उहाँले प्रधानमन्त्री बनाउने कुरोमा चाहिँ केही नेताले कुरा गर्नुभएको थियो, तर उहाँले त्यसलाई स्वीकार्नु भयो। किनकि अहिलेको जुन परिस्थिति हो, जसरी नेपाली जनताले एउटा चाहिँ राजनीतिक स्थिरताको निम्ति आज 2/3 मत दिएर चाहिँ जिताएका छन् नेकपालाई, त्यसकारण यसको कदर गर्दै यो सरकार चल्नुपर्छ भन्ने कुरामा नेताहरू पुग्नु भयो र हिजो पनि आएका छलफलहरूलाई चाहिँ त्यत्तिकै त्यसलाई चाहिँ स्वीकार्नु भएन। त्यसकारण चाहिँ अब पनि त्यसरी जाने कुरोमा चाहिँ मलाई लाग्छ अहिले कुनै छलफल भएको पनि छैन र चाहिँ छलफल हुन्न भन्ने कुरामा म विश्वस्त पनि छु। थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। केही कुरो राख्न दिनुभएको तपाईँलाई पनि विशेष धन्यवाद। थ्याङ्क यू सो मच। म केही विश्राम छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका नेता प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप पौडेलसँग हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्दैछौँ। प्रदीप पौडेलजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। प्रदीपजी, अब नेपाली कांग्रेसको बैठक सरेको छ, केन्द्रीय समितिको बैठक पर्सि सरेको छ। अब हिजो पनि हुन सकेन, आज पनि हुन सकेन, भोलि पनि हुन सकेन, किन, के कारणले? मतलब फेरि हाम्रो 5औं पटक बैठक सरेको छ। अब मुख्य गरी आपसी समझदारी निर्माण गर्ने कुरामा थप छलफल गर्नुपर्ने भएको कारणले बैठक सरेको हो। अब यो धेरै पटक सरिसक्यो, धेरै लामो समय गुज्रिसक्यो, त्यसकारण बैठक गरेर निर्णयहरू गर्न जरुरी छ। तर अहिले चाहिँ पछिल्लो समय आएका विषयहरूमा समझदारी हुन नसकेका कारणले सरै भएको स्थिति हो। मेरो विचारमा अब अधिवेशनका बारेमा समझदारी हुन्छ, अरू कुरा त्यतिकै थाँचिरहने अवस्था हुन्छ होला। अधिवेशनका बारेमा आपसी समझदारी गरेर बैठकमा लामो समय छलफल गर्न नपर्ने गरी चाहिँ विषयहरू ल्याउने, तर यसलाई टुङ्ग्याउन त केन्द्रीय समितिले नै टुङ्ग्याउनु पर्छ। अनौपचारिक रूपमा शीर्ष नेताहरू बसेर यो कुराकानी गर्नुभएको हो। उहाँहरूका बिचमा कुरा भयो, समझदारी भयो भने पनि केन्द्रीय समितिले त्यसलाई पास नगरिकन हुँदैन। केन्द्रीय समितिमा आउनका निम्ति लामो समय छलफल गर्न नपर्ने गरी यो कोभिडका कारणले 100 सभा 100 मान्छेकै ठाउँमा बसेर छलफल गर्दा जोखिम हुन्छ भनेर त्यो समझदारी गर्ने कोसिस गरिएको हो। भोलि बैठक राख्दा पनि समझदारी नटुङ्गिएका कारणले, छलफल गर्नुपर्ने भएका कारणले, थप समय लिनुपर्ने भएका कारणले पर्सि सारिएको हो जस्तो मलाई लाग्छ। त्यसो पर्सि हुने केन्द्रीय समितिको बैठकमा विवाद समाधान हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? महाधिवेशनको मिति तोकिन्छ? अब मतलब उठेका सबै विषयहरू समाधान हुन्छन् भन्ने त मलाई लाग्दैन। यो विवाद सबै विषयहरूमा टुङ्गिन्छ भन्ने त मलाई लाग्दैन। तर अधिवेशनको विषयहरूसँग अथवा अधिवेशनसँग जोडिएका विषयहरूका बारेमा समझदारी हुन्छ
जस्तो देखिन्छ। जस्तै कार्यतालिका प्रकाशित गर्ने विषयमा, अधिवेशनको फेरि अर्को डेट तय गर्ने विषयमा, अधिवेशन सम्बन्धी जति पनि प्रक्रियाहरू अगाडि लिएर जाने हो, जस्तै यो सदस्यता छानबिन समिति गठन गर्ने सन्दर्भमा यी विषयहरू चाहिँ समझदारी हुने गरी छलफल अगाडि बढिरहेको बुझिएको छ। तर सबै विषय रामचन्द्र पौडेलज्यूको नेतृत्वमा 27 जना केन्द्रीय सदस्यले उठाउनु भएका विषय, विधान विपरीत भएका भनिएका अन्य विषयहरूका बारेमा समझदारी हुने जस्तो देखिँदैन। ती विषयहरूमा जसले जसरी बुझेको छ, जसरी व्याख्या गर्दै आइरहेको छ, त्यसरी नै व्याख्या गर्ने क्रम भइरहन्छ जस्तो मलाई लाग्छ। तर अधिवेशनसम्म जोडिएका मुद्दाहरूका बारेमा चाहिँ समझदारी बन्छ र कार्य समितिको बैठकले निर्णय गर्छ। जस्तै देशभरि साथीहरू अधिवेशन के हुन्छ, अधिवेशन एकदमका बारेमा अन्यल भइरहेको जुन स्थिति छ, त्यो स्थितिलाई चाहिँ अब आउने कार्य समितिको बैठकले चाहिँ अन्त्य गर्छ। नयाँ कार्यतालिका आउँछ, नयाँ मिति आउँछ र अधिवेशनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति आवश्यक अन्य निर्णयहरू हुन्छन्। त्यो विषयमा चाहिँ समझदारी हुन्छ जस्तो देखिन्छ। होइन, समझदारी गर्नको लागि नेताहरू तयार भएर जसरी बैठकहरू बस्यो, हाइकमान्डको बैठक बस्यो, तर पनि पार्टीभित्रको आन्तरिक विवाद समाधान हुन सकेन। तपाईँलाई थाहा छ, पार्टी सभापति शेरबहादुर देउवाले विभागहरू गठन गर्नुभयो, रामचन्द्र पौडेल लगायतका नेताहरूले खारेज गर्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो, ज्ञापन पत्र चाहिँ पार्टी सभापतिलाई बुझाउनु भयो, त्यसबारे धेरै छलफल भयो। अब विभागहरू त खारेज नहुने भयो नि। होइन, त्यही त त्यो विषयमा जुन दुई कोणबाट चाहिँ त्यो विषयमा बहस भइरहेको थियो, त्यो बहस यथावत रहि नै रहने भयो। तर त्यही विषयका कारणले अधिवेशनको प्रक्रिया अगाडि नबढ्ने स्थिति हुनु हुँदैन। अधिवेशनको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ सहमति भएको जस्तो देखिन्छ। अब अहिले त खास उहाँहरूले अनौपचारिक गफगाफ गरेको हो, त्यहाँ उहाँहरू जति त्यहाँ हुनुहुन्छ उहाँहरूका बिचमा समझदारी कायम गर्न खोजेको हो। विषय चाहिँ केन्द्रीय समितिमै आउनुपर्छ। तर देशभरि काङ्ग्रेसका कार्यकर्ताले सुखले चाहेको विषय के हो भने अधिवेशनको प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। अधिवेशन समयमा हुन नसकेका कारणले पार्टी वैधानिक सङ्कटमा पर्नु हुँदैन भन्ने जुन आम चासो हो, त्यसलाई चाहिँ उहाँहरूले सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ। अब जस्तै विषय उठान गर्ने पक्षले पनि अथवा त्यो विषय उठेको जुन कुरा छ त्यो गलत हो भन्ने पक्षले पनि अधिवेशन चाहिँ यो विषयका कारणले रोकिनु हुँदैन भन्ने कुरामा सहमत भए जस्तो देखिन्छ। त्यसैले विभागको कुरा चाहिँ अन्य चाहिँ जुन विषयहरूका बारेमा समझदारी हुने स्थिति छैन। तर महाधिवेशनसँग जोडिएका विषयहरू जस्तै अन्य पार्टी जो नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई क्रियाशील सदस्यता दिने बारेमा चाहिँ जिल्ला तहसम्म त्यसको चाहिँ अनुमोदनको प्रक्रियालाई अगाडि बढाउने, सदस्यता छानबिनको समिति बनाउने, क्रियाशील सदस्यतालाई चाहिँ एउटै मापदण्ड अनुसार वितरण गर्ने, नवीकरण एउटै मापदण्ड अनुसार चाहिँ गर्ने र त्यो चाहिँ फरक फरक मापदण्ड अपनाइएको स्थिति भन्ने जुन थियो त्यो कुरालाई अन्त्य गरेर व्यवस्थित ढङ्गले, पारदर्शी ढङ्गले अधिवेशनको प्रक्रियालाई अगाडि बढाउने र त्यसको लागि चाहिँ नयाँ कार्यतालिका प्रकाशित गर्ने र डेटमा पनि समझदारी कायम गरेर अगाडि जाने कुरामा चाहिँ सहमति हुने अधिकतम सम्भावना छ र त्यो कुरो विषय केन्द्रीय कार्य समितिमा जान्छ र अधिवेशनकै पक्षमा सबै भएको कारणले केन्द्रीय कार्य समितिले पनि ती विषयहरूको हकमा चाहिँ सजिलै पास हुने परिस्थिति बन्छ। तर नमिलेका अरू पनि विषयहरू थुप्रै हुनेछन्। ती विषयहरूले अधिवेशनलाई प्रभाव पार्ने स्थिति हुन सक्छ। तर अब त्यो सम्पूर्ण विवादहरू अन्त्य गरेर अगाडि बढेको भए चाहिँ त्यो बढी कामयाब हुन सक्थ्यो। रामचन्द्र पौडेल लगायत सिनियर नेताहरूले उठाउनु भएका विषयहरूलाई सम्बोधन गर्न सकेको भए त्यो राम्रो हुन्थ्यो। तर त्यो नहुँदा पनि अधिवेशनको बारेमा चाहिँ बाधा व्यवधान नहुने, कहीँ अडचन नहुने स्थिति निर्माण गरेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा महाधिवेशनको मिति चाहिँ सर्ने भयो, कहिले हुने, जेठमा हुने कि भदौमा हुने भन्ने बारेमा चाहिँ सहमति भएन। किन भन्नु त? त्यसमा दुई खालको कुरा छ। अब यो समय एकदमै कम हुने भएको कारणले संविधान बमोजिम जति समय हामीले लम्ब्याउन सकिन्छ त्यति लम्ब्याउनु पर्छ भन्ने एउटा तर्क छ। अर्को तर्क के छ भने अब चाहिँ हामीले अधिवेशन छिटो गर्न जरुरी छ, किनकि स्थानीय तहको निर्वाचन पनि छिटै हुने स्थिति छ अथवा त्यो स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यसमाथि चाहिँ हामीले 4 वर्ष अवधिमा अधिवेशन गर्न सकेनौँ, थपिएको 1 वर्षमा नि अधिवेशन गर्न सकेनौँ। अनि छिटो अधिवेशन सम्पन्न गर्नका लागि हामीलाई एकदमै फास्ट ट्र्याकमा कामहरू अगाडि बढाएर त्यो पुरा 6 महिना प्रयोग गर्ने स्थिति हुनु हुँदैन भन्ने अर्को तर्क छ। किनकि भदौ भनेको अन्तिम समय हो
त्यो समयमा अधिवेशन तोकेर त्यहाँसम्म नै तयारी भएन भने पार्टी ठुलो वैधानिक सङ्कटमा पर्छ। त्यसकारण जेठमा अधिवेशन तोक्ने, जेठमा सम्पन्न गर्ने गरी कार्यतालिका प्रकाशित गर्ने, कार्यतालिका प्रकाशित गर्ने मात्रै होइन कार्यतालिकालाई कडाइका साथ कार्यान्वयन गर्ने, त्यसो गरियो भने हामीले जेठमै अधिवेशन सम्पन्न गर्न सक्छौँ। किनकि असार र साउन बर्खाको समय हो, त्यो बेलामा भदौमै अधिवेशन लए पनि खासै काम हुन सक्दैन। हामीले साँच्चै चाहिँ तयारी गऱ्यौँ, साँच्चै इच्छा शक्ति देखायौँ भने जेठमा नै अधिवेशन हुन सक्छ, वैशाखमा नै अधिवेशन हुन सक्छ, अमेरिकामा चुनाव हुन सक्छ, दक्षिण कोरियामा चुनाव हुन सक्छ, भारतका विभिन्न प्रान्तहरूमा चुनाव हुन सक्छ। यो त हाम्रो पार्टीको आन्तरिक अधिवेशन हो। यो आन्तरिक अधिवेशन हामीले यो समयमा गर्न सक्दैनौँ भनेर त्यसरी चाहिँ पन्छिने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले जति सक्दो छिटो अधिवेशन गर्ने कुरा चाहिँ हाम्रो पार्टीको पक्षमा छ। आम रूपमा देशभरिका साथीहरूले यो अधिवेशन सारे गर्ने, कार्यतालिका चाहिँ कार्यान्वयन नहुने, अन्य चाहिँ समायोजनका कामहरू पनि समयमा हुन नसक्ने, यो कुराले एकदमै धेरै निराशा बढाएको स्थिति छ। त्यसकारण हामीले छिटो अधिवेशन गर्नुपर्छ। छिटो अधिवेशन भनेको अब फागुन 7 मा त हुन सकेन, तर त्यसलाई चाहिँ पछाडि लाँदा पनि धेरै पछाडि नलैजाउँ भन्ने एक थरी साथीहरूको भनाइ छ। एक थरी साथीहरूको भनाइ चाहिँ संविधानमा जति समय उपलब्ध हुन्छ त्यो सम्पूर्ण समय चाहिँ उपयोग गरेर भदौमा गरौँ भन्ने छ। यो कुरा चाहिँ मिलिसकेको अवस्था छैन। थ्याङ्क यू सो मच प्रदीप पौडेलजी, समय दिनको जनता जान्न चाहन्छ कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद ऋषिजी, यो मौका दिनुभएको। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको कोरोना सङ्क्रमणको अवस्थाको बारेमा चिरफार गर्दैछौँ। हाम्रो बिचमा डाक्टर प्रभात अधिकारी हुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, नमस्कार। अब म कोरोनाको सङ्क्रमित बिरामी, आज चौथो दिन म काम गरिरहेको छु, कार्यक्रमहरू सञ्चालन गरिरहेको छु, रेडियोको, टेलिभिजनको। अब समस्याहरू के आउँछ जनतालाई बताइदिनुहोस्। अब सबभन्दा अगाडि त हजुरले कार्यक्रम चलाइराख्नु भएको छ भने कार्यक्रम चाहिँ हजुरले बन्द कोठामा चलाइराख्नु भएको छ, आफ्नो घरबाट चलाइराख्नु भएको छ अथवा स्टुडियोमै गएर, त्यो जान्न चाहन्छौँ हामी पहिला, होइन? अब यदि घरमै हजुर आइसोलेसनमा घरबाटै चलाइरहेको छु, होम आइसोलेसनमा छु, घरबाट चलाइराख्नुपर्छ, त्यो एकदम उदाहरणीय कार्य हो। किनभने हजुरले एउटा के जानकारी दिनुभयो सबैलाई भन्दाखेरि चाहिँ आफ्नो काम पनि रोक्नु पर्दैन, आफ्नो काम पनि अनलाइन गर्न सकिन्छ, त्यो पनि कन्टिन्यू गर्दा हुन्छ, आफ्नो स्वास्थ्य स्थिति दिएको छ भने आत्तिहाल्नु पर्दैन। र अरू कुरा चाहिँ नियम कानुन चाहिँ फलो गर्नु पऱ्यो। नियम कानुन फलो गरेपछि आफ्नो काम गर्नु त कसैले रोक्दैन, होइन? त्यही बिचमा चाहिँ हजुरले आफ्नो प्रब्लम्सहरू केही छ कि छैन त्यसलाई मोनिटरिङमा हामीले डाक्टर साहब के गर्नुपर्छ, नियम कानुन फलो गर्नलाई के गर्नुपर्छ? किनभने तपाईँ त अनुभवी डाक्टर हो, प्रभात अधिकारी। हजुर, अब हजुरले जस्तो कि हजुर अब पत्रकार त हुनुभयो, हजुरको काम के गर्नुपर्छ हामीले भइहाल्यो। अब मेडिकल हिसाबले भन्दाखेरि चाहिँ एउटा कुनै पनि सङ्क्रमित व्यक्ति चाहिँ यदि आफ्नो घरमा बस्नु भएको छ भने आफ्नो चाहिँ सिम्टम्सहरू के आएको छ त्यो ख्याल गर्नुपर्छ। सिम्टम्समा पनि 3-4वटा सिम्टम्सहरू आयो भने चाहिँ आफू तुरन्त डक्टरको सल्लाह लिनुपर्छ, उसले पनि हस्पिटल जानुपर्छ। त्यो बुदागत रूपमा म भनिदिन्छु। जस्तै कि ज्वरो आउनु, खोकी लाग्नु, अनि स्मेल अथवा टेस्ट हराउनु, त्यो चाहिँ सामान्य नै हो, है? तर योभन्दा बढी भन्नुको अर्थ चाहिँ तपाईँको सास फेर्दाखेरि चाहिँ गाह्रो भए जस्तो फिल हुने, अथवा लामो सास फेर्दाखेरि चाहिँ छाती दुख्ने, खोक्दाखेरि चाहिँ छाती दुख्ने, त्यति भयो। त्यसपछि तपाईँले चाहिँ अक्सिजन स्याचुरेसन चेक गर्दाखेरि चाहिँ अक्सिजन स्याचुरेसन चाहिँ 94 भन्दा कम, भनेपछि 91, 92, 93 अथवा त्योभन्दा कम छ। अथवा कोही मान्छेको चाहिँ ओठ हातखुट्टाहरू निलो भयो, होस हराउन थाल्यो भने चाहिँ अघि नै मैले यो भनेको एक्स्ट्रा सिम्टम्सहरू देख्यो भने चाहिँ तुरन्त हस्पिटल जानु पऱ्यो। अनि त्यही भएर चाहिँ आफूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेरो एउटा स्पेसल रिकमेन्डेसन चाहिँ कोभिडमा चाहिँ अब सबैको सिम्टम्सहरू उस्तै पनि आउँदैन, कुन अवस्थामा हस्पिटल जाने सबैलाई पनि थाहा हुँदैन। त्यही भएर कुनै न कुनै रूपमा चाहिँ मेडिकल मोनिटरिङमा चाहिँ बस्नै पर्छ। त्यो चाहिँ मेरो सादर अनुरोध हो। र यसमा पनि सबभन्दा हाई रिस्क पेसेन्ट्सहरू भनेको वृद्धहरू हुनुहुन्छ अथवा दीर्घ रोगीहरू हुन्छ भने चाहिँ तपाईँले विशेष सावधान चाहिँ अपनाउनै पर्छ। अब ऋषिजीले अर्को अधिकारी, अब हाम्रो देशमा पछिल्लो समय कोरोनाको सङ्क्रमण हत्तै बढिरहेछ। तपाईँले हेर्नु भएको छ, तपाईँसँग मैले धेरै पटक बहस गरेको छु। सङ्क्रमण बढ्नुको कारण के हो, रोकथाम र नियन्त्रणको लागि हामी कहाँ चुक्यौँ, र होम आइसोलेसनमा बस्दाखेरि पनि धेरै समस्याहरू आइरहेछ नि त मान्छेहरूलाई। हजुर, अब पहिले सङ्क्रमण कहाँबाट फैलियो भन्ने कुरा म फेरि त्यसमा भन्न चाहन्छु, त्यसपछि अरू प्रोसेसहरू म बताउन चाहन्छु। सङ्क्रमण यो नेपालबाट आएको रोग होइन, बाहिरबाट आएको रोग हो। अफकोर्स सबभन्दा फर्स्टमा आएको चाहिँ हजुरको हाम्रो इन्डियासँगको बोर्डरबाट आयो। हामीले त्यहाँ नै अलिकति म्यानेज गर्न प्रब्लम भयो। पछि चाहिँ मेन प्रब्लम चाहिँ काठमाडौँमा कहिले भित्रियो भन्दाखेरि चाहिँ जुन बेला चाहिँ काठमाडौँको सेकेन्ड टाइम होला, त्यो लकडाउन खोल्दाखेरि चाहिँ
काठमाडौँको भित्र मात्र खोलिदिएको भए केही पनि हुन्थेन। तर काठमाडौँसँग चाहिँ अरू हटस्पटहरूसँग सिधै जुन हिसाबले खोल्दाखेरि चाहिँ त्यताको केस यता अनियन्त्रित रूपमा आयो र त्यसले गर्दाखेरि चाहिँ काठमाडौँमा फैलियो। अब काठमाडौँमा चाहिँ जनघनत्व बढी छ, आवत जावत बढी छ होइन। अब सबैले मास्क साक्स पनि लगाउनु हुन्न, डिस्टेन्स मेन्टेन गर्न पनि गाह्रो छ। त्यही भएर काठमाडौँमा चाहिने भन्दा एकदम चाँडो चाहिँ फैलियो, कम्युनिटीमा गइहाल्यो। अब त्यो चाहिँ अहिले फैलिएको कुरा हो। अब यसपछिको नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि दसैँ भयो, अब तिहार आउँदैछ, मान्छेहरूको आवत जावत चाहिँ काठमाडौँभित्र र काठमाडौँबाट बाहिर पनि भइरहेको छ। त्यो आवत जावत गर्दा चाहिँ अब सबभन्दा ठुलो डर चाहिँ काठमाडौँमा भएको केस चाहिँ अब गाउँ गाउँमा अथवा अरू सहरमा जान सक्छ। र अहिले तत्कालै हेर्नु हो भने चाहिँ अब विराटनगर पोखरामा चाहिँ केसेसहरू बढ्दै गइरहेको छ। अब अहिले नै त्यो चाहिँ आउटब्रेक भएको कि छैन भन्न सकिन्न, तर अब नेक्स्ट 1 मन्थमा 1 महिनामा चाहिँ त्यसको प्रभाव त्यसको कुन रूपमा बढ्छ त्यही हिसाबले चाहिँ आउटब्रेक हुन्छ भनेर भन्न सकिन्छ। तर अहिले नै हामी सतर्क चाहिँ हुनु पर्यो, किनभने काठमाडौँ बाहेकको क्षेत्रहरू जस्तै पोखरा विराटनगर इभन गाउँहरूमा चाहिँ हामीले अहिले नै रोकथाम नगर्ने भने त्यहाँ चाहिँ काठमाडौँको जे स्थिति भइरहेको छ त्यही हिसाबले चाहिँ रोग चाहिँ आउट अफ कन्ट्रोलमा जान्छ होइन। अब हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुरा यसमा धेरै कुराहरू छन् होइन, यसमा धेरै बहसहरू भइसक्यो। तर बुदागत रूपमा भन्दाखेरि चाहिँ प्रिभेन्सनको पाटोमा मात्र कुरा गर्ने भने जम्मै 2टा कुरो इम्पोर्टेन्ट हुन्छ। 2टा कुरो भनेको चाहिँ हामीले चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ टेस्टिङ गरेर पत्ता लगाउनु पर्यो र उनीहरूलाई अरूसँग घुलमिल हुन नदिनलाई आइसोलेसनमा राख्नु पर्यो। चाहे तपाईँ होम आइसोलेसनमा राख्नुहोस् अथवा चाहिँ हस्पिटलको आइसोलेसनमा राख्नुहोस् होइन। तर जहाँ आइसोलेसन होम आइसोलेसनमा राखे पनि मेडिकल मोनिटरिङ त हुनु पर्यो होइन। कोही मान्छे चाहिँ अब आइसोलेसन सेन्टरमै 30-40जना मान्छे मऱ्यो भनेर मिडियामा आइसकेको छ होइन। तर जे भए पनि त्यहाँ चाहिँ मोनिटरिङ हुनु पर्यो, टेलिमेडिसिनको सर्भिसबाट मोनिटरिङ पनि गर्न सकिन्छ। र त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले गरेर पनि देखाइसकेका छौँ, हाम्रो टिमले गरेर पनि देखाइसकेको छ। डाफे केयर भनेर त्यो हेर्न पनि सक्नुहुन्छ र कसलाई त्यो चाहियो भने हामी सिकाइ पनि दिन्छौँ। त्यो चाहिँ हजुरको चाहिँ प्रिभेन्सनको पार्ट हो। अर्को प्रिभेन्सनको पार्ट चाहिँ म सङ्क्रमित व्यक्ति हो भने सङ्क्रमणको सिम्टम्स आउनुभन्दा 2 दिन अगाडिदेखि नै मैले अरूलाई सारिरहेको हुन्छु होइन। भनेपछि मैले अरू को मान्छेलाई सारे तिनीहरूलाई पत्ता लगाएर उनीहरूलाई पनि छुट्टी राख्नुपर्छ। त्यो पत्ता लगाउने कार्यलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनिन्छ भने उनीहरूलाई छुट्टै राख्ने कार्यलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। त्यही भएर हामीले फोकस गर्नु पनि जम्मा 2टा कुरो छ। एउटा टेस्टिङको दायरा बढाउँ र पोजिटिभ भएको मान्छेलाई आइसोलेट गरौँ। अर्को चाहिँ त्यो पोजिटिभ भएको मान्छेसँग 2 दिन अगाडि जसले सङ्गत गर्नुभएको छ उहाँहरूलाई पत्ता लगाउँ, त्यसलाई कन्ट्याक्ट ट्रेसिङ भन्छ र क्वारेन्टाइन गर्छ। यदि 2टा कुरामा फोकस गरेपछि रोग कन्ट्रोलमा आउँछ। र त्यो बाहेक चाहिँ हाम्रो जनताहरूले गर्नुपर्ने मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, हात सफा राख्ने चाहिँ त्यो चाहिँ अनगोइङ प्रोसेस नै हुन्छ। त्यो चाहिँ सिम्पल कुरा हो। त्यो बाहेक चाहिँ अरू कुराहरू भनेको गभर्मेन्टको पोलिसी अनि प्राइभेट पब्लिक गभर्मेन्टको कोलाबोरेसन अनि टेक्नोलोजीको युज, डेटा सेन्ट्रलाइजेसन, यो सबै कुराहरू यसमा आउँछ। अब हामी कहाँ तपाईँलाई थाहा छ कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि धेरै समस्या भइरहेछ, धेरै मान्छेले चाहिँ सङ्क्रमित भएको अवस्था पनि हामीले देखेका छौँ। त्यतातिर सरकारको ध्यान नपुगेको हो? अवश्य नै त्यसमा चाहिँ राम्रोसँग ध्यान नगएको नै हो। यो चाहिँ हामीले पटक पटक आवाज उठाइसकेको हो र धेरैलाई त अहिले अवगत पनि भइसक्यो। तर राम्रो कुरा चाहिँ ढिलै भए पनि अहिले सरकारले चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ महत्त्व दिएको छ होइन। जस्तै न्युज मिडियामा अथवा सरकारी विज्ञप्तिमा पनि अब टिमहरू बनाएर चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने भनेको छ, त्यो एकदमै सराहनीय कार्य हो। त्यसलाई चाहिँ हामीले कङ्ग्रेचुलेट गर्नुपर्छ होइन। तर त्यसमा अझै हामीले चाहिँ भन्नु खोजेको के भन्दाखेरि चाहिँ त्यसको एक्जिक्युसन कसले गर्ने होइन। अब जस्तो कि पोलिसी मेकिङमा सेन्ट्रल गभर्मेन्टले गर्नुहुन्छ होला अथवा इडिसिटीले गर्नुहुन्छ होला, तर एक्जिक्युसन गर्नलाई चाहिँ लोकल गभर्मेन्ट अग्रसर हुनु पर्यो। त्यसमा नि प्राइभेट पब्लिक कम्युनिटी पार्टनरसिपहरू गभर्मेन्टसँग हुनै पर्यो। र यसमा पनि हामीले चाहिँ म्यान पावर मात्र भएर भएन। अहिलेको म्यान पावरले चाहिँ हामीले के गर्छौँ, घर घरमा जान्छौँ होला अथवा फोनको माध्यमबाट चाहिँ सोध्छौँ होला होइन। तर त्यो 100% चाहिँ हुँदैन। त्यसमा चाहिँ रिसोर्सेसहरू धेरै युज हुन्छ अनि त्यसमा पैसा पनि धेरै खर्च हुन्छ। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ एप्सहरू बनेको छ। कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ अरू टेक्नोलोजीहरू छ, त्यो पनि हामीले चाहिँ इन्डोर्स गर्नु पर्यो। अब एउटा इक्जाम्पल चाहिँ के भने चाहिँ कन्ट्याक्ट ट्रेसिङकै लागि भनेर चाहिँ हामी विज्ञहरूको समूह आइटी र हाम्रो मेडिकल सेक्टरबाट हामी 30 जनाको टिमले चाहिँ एउटा सिसिएमसीमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ कोभिड एनपी भन्ने एउटा एप पनि बनाएर ह्यान्डओभर दिएको हो। त्यो पनि 6 महिना भइसक्यो। अब त्यो चाहिँ छिटफुट मात्रामा चाहिँ लोकल गभर्मेन्टहरूमा चाहिँ स्पेसली सुर्खेतमा अरू ठाउँहरूमा युज पनि भइरहेको छ। त्यसको आधारमा चाहिँ हिटम्यापहरू पनि बनेको छ। तर हामीले भन्न खोजेको चाहिँ यस्तो एपहरू चाहिँ सेन्ट्रल गभर्मेन्टले इन्डोर्स गरेर नेपाल वाइड गरिदिनु पर्यो। अनि त्यसबाट त्यसले चाहिँ अटोमेटिक कन्ट्याक्ट ट्रेसिङ गरिदिन्छ अनि हिट म्याप बनाउँछ। त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। हिट म्याप बनेपछि एक्जाम्पल काठमाडौँको एक्जाम्पल लिने भने काठमाडौँ कुन ठाउँमा चाहिँ बढी केसेसहरू छ, क्लस्टर केसेसहरू छ, कुन ठाउँमा कम छ, त्यो आइडेन्टिफाई हुन्छ र त्यो ठाउँलाई मात्र हामी फोकस गरौँ। त्यो ठाउँलाई चाहिँ अब हामी चाहिँ टार्गेटेड रेस्ट्रिक्सन भन्छौँ होइन, त्यो गरौँ। टेस्टिङ चाहिँ त्यहीँ मात्र बढी गरौँ, अन्त कम गरौँ। त्यो हिसाबले चाहिँ हामी रेस्ट्रिक्सन गर्ने नगर्ने, कहिले खुलाउने, को मान्छे कहाँ गयो सबै थाहा हुन्छ। र एउटा किसिमको डेटा चाहिँ इडिसिटी र सिसिएमसीले डेटाहरू पनि रिलिज गरेको हो। सिसिएमसीको वेबसाइटमा पनि त्यो देखिन्छ र स्वास्थ्य मन्त्रालयले पनि इन्डोर्स गरेको छ र भाइबरमा पनि केही हप्ता अगाडि त्यो डेटाहरू पनि आइरहेको छ। अब
त्यो डेटा कसरी आयो त भन्दाखेरि चाहिँ को मान्छे कहाँ गयो भने त्यो एउटा एपको सहारा लियो, अर्को चाहिँ एनटिसी एनसेलसँग चाहिँ त्यो सिम कार्ड ट्र्याकिङहरू गरियो र अरू विभिन्न मेकानिजम लोकल गभर्मेन्टसँग कोअर्डिनेट गरेर को मान्छे कहाँ गयो भने थाहा भयो। त्यसको आधारमा चाहिँ अब कुन गाउँमा चाहिँ केसेस बढेको छ भनेर हामीलाई 1 महिना अगाडि नै थाहा हुन्छ। त्यो सिम्पल कुरा हो होइन हो। त्यो पनि हामी चाहिँ ओपन हुनु पर्यो। त्यही भएर ओल्ड ट्रेडिसनल वे भनेको मान्छे बोलाउने फोन गर्ने त्यसबाट मात्र डिपेन्डेन्ट नभएर हामी एक स्टेप अगाडि जानु पर्यो। त्यो ठुलो कुरो पनि होइन। हामी अहिलेको अवस्थामा तपाईँलाई थाहा छ अब नेपाल सरकारले एउटा निर्णय गरेको छ कोरोना सङ्क्रमणको उपचार निःशुल्क गर्ने। अब निजी अस्पतालले निःशुल्क गरिरहेको छैन, पिसिआर टेस्ट पनि निःशुल्क गर्ने भने सरकारले भनेको छ। अदालतको निर्णयलाई सरकारले पछिल्लो समय आत्मसात गरेको छ। ढिलै भए पनि यो राम्रो कदम हो, म स्वागत गर्न चाहन्छु। तर अझै पनि निःशुल्क उपचार पाएन नि कोरोना पीडितले, किन? अब जस्तो कि यो गभर्मेन्टको पोलिसी चेन्ज भएपछि कसरी हजुरको चाहिँ प्र्याक्टिकल्ली त्यो चेन्जेसहरू आउँछ भने चाहिँ भुक्तभोगी चाहिँ हामी पनि हो। जस्तो कि एउटा इक्जाम्पल दिन्छु, गभर्मेन्टले सबै फ्री गर्दाखेरि आइसोलेसन सेन्टरहरू 300-500 बेडको आइसोलेसन सेन्टरहरू सबै भरिएको थियो। गभर्मेन्टले जहिलेदेखि चाहिँ अब यो चाहिँ गभर्मेन्टले नबेर्ने भन्नुभयो त्यो आइसोलेसन सेन्टरहरू आजको दिनसम्म हेर्नुभयो भने जम्मा 9-10जना बिरामी मात्र छन्, कतिमा 30-40 मात्र छन्, जबकि त्यो बेला 500वटा पेसेन्टहरू हुन्थ्यो होइन। अब गभर्मेन्टको यो पोलिसी चेन्ज भएर चाहिँ अब त्यो बेहोर्नी भयो भने चाहिँ फेरि आइसोलेसन सेन्टरहरूमा हस्पिटल्सहरूमा त्यो बिरामीहरू भरिन्छ। त्यो निश्चय नै त्यो कुरा हो। तर यसमा चाहिँ हामीले भन्न खोजेको चाहिँ अब यसमा चाहिँ बिरामीको परीक्षण मात्र गरेर भएन। उहाँहरू चाहिँ होम आइसोलेसन बस्नु छ भने होम आइसोलेसन बस्न काबिल हुन्छ हुनुहुन्न भन्नुपर्छ। होम आइसोलेसन बस्न चाहिँ छुट्टै कोठा चाहियो, टोयलेट बाथरुमहरू फरक चाहियो होइन। त्यो छ कि छैन? त्यो नै छैन भने त होम आइसोलेसन बस्नु भने उहाँले अरूलाई सार्नुहुन्छ। त्यो पनि एउटा इम्पोर्टेन्ट भयो। होम आइसोलेसनको बसेको बिरामी चाहिँ कोही चाहिँ अक्सिजन चाहियो, भेन्टिलेटर चाहियो भने तुरुन्त हस्पिटल जानलाई एम्बुलेन्स सही छैन, हस्पिटलमा बेड सही छैन, त्यो पनि हामीले विचार गर्नुपर्ने भयो। त्यही भएर चाहिँ हामीले अब एउटा काम चाहिँ हामीले राम्रो काम गऱ्यौँ र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ होम आइसोलेसनलाई मोनिटरिङ गर्ने, एम्बुलेन्सको व्यवस्था गरिदिने, बेडको व्यवस्था गरिदिने, अक्सिजन र अरू चाहिने उपचारको व्यवस्थाहरू चाहिँ व्यवस्थित गर्ने र चिकित्सा कर्मीहरू अथवा नर्सेसहरूलाई चाहिँ पिपी लगायत अरू के सुविधाहरू चाहिन्छ रोक्न लड्नको लागि त्यो पनि प्रभाव गर्नु त्यो पनि प्रोभाइड गर्नु पर्यो। यो सबै कुरा चाहिँ मिलाएर जानुपर्छ होइन। अहिलेको अवस्थामा तपाईँले भन्नुभयो सबै कुरा चाहिन्छ, भेन्टिलेटर चाहिन्छ, आइसियु चाहिन्छ, अक्सिजन चाहिन्छ, तर पनि बिरामीहरू बिचल्लीमा परिरहेछन्, उपचार पाइरहेछन् नि त डाक्टर साहब। हजुर, अब त्यो चाहिँ मेरो विचारमा हाम्रो रिसोर्सेसको कमी त छँदैछ। त्योभन्दा पनि बढी चाहिँ म्यानेजमेन्टको प्रब्लम हो जस्तो लाग्छ। हामीले पहिलेदेखि नै भन्दै आएको के हो भन्दाखेरि चाहिँ हाम्रो माग चाहिँ के हो भने कोभिड जस्तै काठमाडौँको एक्जाम्पल लिउँ, त्यसमा कोभिड पनि छन्, कोभिडको सँगसँगै नन कोभिड बिरामीहरू पनि छन्। सबभन्दा अगाडि त हस्पिटल्सहरूलाई दुई किसिमले वर्गीकरण गर्यो, एउटा कोभिड डेडिकेटेड, एउटा नन कोभिड। त नन कोभिडमा नि कुनै कोभिड पेसेन्ट्सहरू आउन सक्नुहुन्छ, हामीलाई थाहा हुँदैन। तिनीहरूलाई 20% जुन कोभिडको लागि छुट्याउने भनेर चाहिँ त्यो राम्रै काम हो। खास त्यसलाई चाहिँ म अब पर्सनल ओपिनियन हो, मेरो हिसाबले चाहिँ त्यो ठिकै हो। भनेपछि कोभिडको लागि डेडिकेटेड नन कोभिड हस्पिटल, नन कोभिडमा नि 20% चाहिँ कोभिडको लागि भइपरि आएमा रेडी हुने भनेर बनाऊँ। अरू कुरा चाहिँ कोभिडको लागि डेडिकेटेड हस्पिटल्सहरू चाहिँ सरकारी माध्यममा मात्र छैन भने प्राइभेट हस्पिटलको एउटा निकाय हुन्छ, प्राइभेट हस्पिटलहरूलाई जिम्मा दिएर 80 कोभिड बेड चाहिँ गभर्मेन्टलाई चाहियो भनेर त्यहाँ भनौँ। र अर्को चाहिँ ठुल्ठुलो मेडिकल कलेजहरू छ काठमाडौँमा, जस्तो कि नेपाल मेडिकल कलेज, केएमसी, मैले नाम मात्र दिएको। अब कुनै पनि मेडिकल कलेजलाई चाहिँ त्यहाँ सेन्ट्रल अक्सिजन सप्लाई हुन्छ, बेड्सहरू 700, 800, 1000 बेडहरू हुन्छ। त्यो मेडिकल कलेजलाई चाहिँ सरकारले टेक ओभर गरेर त्यहाँ चाहिँ म्यान पावर जुटायो भने एकैचोटि काठमाडौँमा एक दिनमा 1000वटा बेड त ओपन भयो होइन। भेन्टिलेटरहरू पनि त्यहाँ होलान्। अनि भेन्टिलेटरहरू पनि हामीले इमर्जेन्सी अपरेसन्सहरू बाहेक अरू बन्द गरिदिनु भने त्यो भेन्टिलेटरहरू त कोभिडको लागि युज गर्नु पाइयो नि त होइन। भनेपछि यो सबै चाहिँ के हो भन्दाखेरि हजुरको म्यानेजमेन्ट प्रब्लम हो कि म्यानेजमेन्ट हो। अनि कुन बेड कहाँ छ भने खाली गर्नलाई चाहिँ आइटी लगाएर एउटा ड्यासबोर्ड बनाइदिउँ। तपाईँले त्यहाँ गइसकेपछि कुन बेड छ त्यहाँ थाहा हुन्छ। अनि त्यहाँ फोन गरेपछि एम्बुलेन्स चाहिँ तपाईँले तुरन्त पिकअप गरेर जुन हस्पिटलमा बेड खाल्छ त्यहाँ पुऱ्याइदिन्छ। खासै ठुलो कुरो त होइन होइन, यो गर्न सकिन्छ। तर म्यानेजमेन्ट गऱ्यो भने अहिलेको प्रब्लमको 70-80% चाहिँ सल्भ गर्न सकिन्छ। र कसरी गर्ने भन्ने तरिका पनि हामीलाई थाहा छ, अथवा सबैलाई थाहा पनि होला। तर त्यो गर्न पर्यो, गर्न सकिन्छ। र त्यही भएर मैले भनेको गभर्मेन्टलाई कुनै पनि हेल्प चाहियो भने हामी लगायत हामी जनता। डाक्टर साहब, तपाईँलाई थाहा छ अब नेपालमा चिसो मौसम सुरु भइरहेछ। जाडोको समयमा कोरोना सङ्क्रमणको सङ्ख्या धेरै हुन्छ र यो जाडोको बेलामा सावधानी कसरी अपनाउने बिरामीहरूले? अब त्यो एकदमै राम्रो जायज कुराहरू सुन्नुभयो। अब एउटा कुरा चाहिँ म एउटा मिसकन्सेप्सन चाहिँ यहाँ क्लियर गर्न चाहन्छु। अलिकति मिडियामा के पनि आइरहेको छ भने हजुरको चाहिँ यो सिम्टम्सको आधारमा यो चाहिँ कोभिड हो, यो चाहिँ फ्लू हो, यो चाहिँ रुवा हो कि यो छुट्याउनुहोस् भनेर पनि आइरहेको छ। कतिजना स्वास्थ्य कर्मीहरूले पनि त्यसलाई भन्नुभएको छ। त्यो चाहिँ अलिकति गलत हो, किनभने अमेरिकामा पनि सिडिसीले सुरुमा त्यो ल्याएको कन्सेप्ट हो, सिडिसीले त्यो ल्यायो, तर अमेरिका आफै आउट अफ कन्ट्रोल गयो। अहिलेको हिसाबले म हजुरलाई भन्दाखेरि चाहिँ सिम्टम्स मात्रको आधारले तपाईँले आफैलाई पनि, अब तपाईँ त अहिले सङ्क्रमित हुनुभयो,
तपाईँको सिम्टम्सको मात्र आधारले पिसिआर नगरिकन तपाईँको कोरोना हो, रुवा हो कि हो, फ्लू हो अथवा अरू 8वटा रेस्पिरेटरी भाइरस हुन्छ भन्न सकिन्छ? तपाईँले भन्न सक्नुभयो ऋषिजी? त्यो सकिन्न किनभने कोरोना सङ्क्रमित हुँदैमा सबैलाई सास फेर्न गाह्रो हुने, निमोनिया पनि हुँदैन होइन। धेरै जसो बिरामीलाई चाहिँ कस्तो आइरहेछ भने रुवाखोकीको सिम्टम्स आइरहेछ भनेपछि चाहिँ नाक बन्द पनि हुनसक्छ, नहुन पनि सक्छ, तर ज्वरो आउँछ होइन, अलिअलि खोकी लाग्छ, थुक निल्न गाह्रो हुन्छ। यो त रुवाखोकीमा नि हुन्छ, यो त इन्फ्लुएन्जामा पनि हुन्छ होइन, यो त अरू भाइरसहरूमा नि हुन्छ भनेपछि यदि सिम्टम्सको आधारमा तपाईँ कोरोना हो कि रुवाखोकी हो भने छुट्याउन सकिन्न। तर प्रब्लम के छ भने अहिले कोरोना मात्र होइन, इन्फ्लुएन्जा पनि छ, अरू रुवाखोकीको भाइरसहरू पनि छ, रुवाखोकीको भाइरस आफै पनि छ, 10 थरी भाइरस अहिले छ। अब कुन चाहिँ हो छुट्याउन सकिन्न। फेरि सबैलाई चेक गर्नुहोस् भन्दाखेरि पनि फेरि गाह्रो, किनभने एउटै मान्छेलाई एक महिनामा फेरि त्यो सिम्टम्सहरू आउँछ, घर परिवारको सबैले त्यो सिम्टम्स आउँछ। त्यो भएर मेरो पर्सनल ओपिनियन चाहिँ के भन्दाखेरि चाहिँ यदि तपाईँलाई रुवाखोकी छ, कोरोना छ, तपाईँलाई थाहा हुँदैन, सिम्टम्स आछ भने तपाईँले पहिला आफूलाई चाहिँ आइसोलेट गर्नुहोस्। परिवारको अरू सदस्यलाई रुवाखोकी नै भयो भने किन सार्नुहुन्छ? नसार्नुहोस्, आफूलाई आइसोलेट गर्नुहोस्। सक्नुहुन्छ भने टेस्ट गर्नुहोस्, सक्नुहुन्छ भने टेस्ट नगर्नुहोस्, तर 2 हप्ता चाहिँ तपाईँ आइसोलेसन बस्नुहोस्, मास्क लगाइदिनुहोस्। र परिवारको सदस्यको हिसाबले चाहिँ कोही पनि सिम्टम्स आउनुभयो, परिवारमा सपोज 5 जनाको एउटै सिम्टम्स आयो भने रुवाखोकी हो भने त ठिकै छ, कोरोना भयो भने त फेरि कोही कोहीलाई धरा पार्न सक्छ भने चाहिँ 5 जनामध्ये एटलिस्ट 1-2 जना चाहिँ टेस्ट गरिदिनुहोस्। त्यहाँमध्ये कसैलाई कोरोना छ भने चाहिँ 2 जना टेस्ट गरेको मध्ये कसैको मध्ये देखिहाल्ला, पैसा पनि बच्यो, तपाईँको परिवारमा चाहिँ कोरोना छ छैन त्यो पनि थाहा भयो। त्यही भएर चाहिँ सबभन्दा अगाडि चाहिँ तपाईँलाई रुवाखोकीको सिम्टम्स हो भने पनि तपाईँलाई रुवाखोकी पनि हुनसक्छ, कोरोना पनि हुनसक्छ, विचलित नहुनुहोस्। तर रुवाखोकी भाइरस भने अरूलाई किन सार्नुहुन्छ? कोरोना पनि हुनसक्छ, तपाईँले आफूलाई आइसोलेट गर्नुहोस्। सक्नुहुन्छ टेस्ट गर्नुहोस्, सक्नुहुन्न भने 2 हप्ता चाहिँ तपाईँ आफूलाई क्वारेन्टाइनमा राख्नुहोस् अथवा आइसोलेसनमा राख्नुहोस्। परिवारको सदस्यको हकमा सक्नुहुन्छ भने टेस्ट गर्नुहोस्, सक्नुहुन्न भने पनि 5 जनामध्ये 1-2 जनाको भए पनि टेस्ट गर्नुहोस्। त्यो पनि सकिन भने 5 जना चाहिँ बरु तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् र सिम्टम्सहरू चाहिँ वाच गर्नुहोस्। र अहिले मैले भने जस्तो चाहिँ घरमा चाहिँ सिम्टम्सहरू हेर्नुहोस्, अक्सिजनको मात्रा हेर्नुहोस्, केही पनि शङ्का लाग्यो भने डक्टरलाई कुरा गर्नुहोस् अथवा चाहिँ तुरुन्तै हस्पिटल जानुहोस् अथवा के हेल्थ चाहेमा डाँफे केयरलाई खबर गर्नुहोस्। मैले भन्न सक्ने त्यति नै हो। थ्याङ्क यू सो मच डाक्टर प्रभात अधिकारी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर हस्, धन्यवाद, नमस्कार। आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।